ल प्लिज त्यहाँ हेर्नुहोस् त तपाईँले देख्न सक्नुहुन्छ हो गेसिङ एज फर इक्जाम्पल जोन वाज बोर्न बिट्विन 1934 एन्ड 1936 भने है छ नि अब बुझ्नुहुन्छ नि त तपाईँले 94 एन्ड 1936 भनेपछि यो मिड 30s मा जन्मिया रहेछ है अहिले छ टपिक दिएको छ है इट इज अबाउट गेसिङ एज 2.6 मा गेसिङ एज छ हो गेसिङ एज डियर स्टुडेन्ट्स द टपिक इज अबाउट यो उ जन्मेको कहिले रहेछ भन्दा 19 he was born in mid 30s त्यो मान्छे चाहिँ कहिले जन्मेको हुनुपर्छ भन्दा मिड 30s मा जन्मेको हुनुपर्छ है अब यसलाई यसरी सो ही वाज बोर्न इन द 30s पनि लेखेको छ कहीँ इन द मिड भनेको थियो त्यो मिडल नलेखिकन मिड लेख्न सक्छौँ मिड द 30s अथवा सम टाइम ड्युरिङ द 30s एन्ड वी क्यान राइट द एन्सर or we can give the answer in 3 different ways. For example, तल दिएको छ हेर in 1953 he was in his late teens. 1953 मा हुँदा उ चाहिँ late teens हुन्छ. 1960 मा he was in his middle 20s. In 1963 he was in his early 30s. यसरी नै हामीले गेसिङ एज गर्छौं है अब एप्रोक्सिमेटली भनेको नियरली हाउ ओल्ड इज ही नाउ अब कति वर्षको भयो त उसमा हेर्न से एप्रोक्सिमेटली when these people were born and then decide approximately what age they are now छ है छैन जस्तो फर इक्जाम्पल यहाँ चाहिँ 1 को क्वेशनमा हेर्नुस् त रिचर्ड 1930 छ अब्लिकमा 3 भनेपछि 0 0 1 2 3 भने यो चाहिँ के हुन्छ भनेको थियो अरे अर्ली हुन्छ भनेको थियो अब त्यहाँ 30 31 32 33 को बीचमा जन्मेको भन्ने मिनिङ दिन्छ यसबाट हेर्नु 1930 1931 1933 अब यसबाट तपाईले हेर्नुस् त के हुन्छ भने यसको मिनिङमा अब तपाईले एउटा आज चाहिँ अलिकति हिसाब गर्नुपर्छ है नानी बाबुहरु सब टोटल्ली म्याथ छ यहाँ अहिले एउटा कपी र पेन लिएर बस्नु है यु हैव टु टेक पेन एन्ड कपी अब तपाईले त्यहाँ म्याथमेटिकल प्रोब्लमहरु छ हल गर्नुपर्छ कि किनभने गेसिङ एज भनेको हुनाले हिसाब मिलाउनु पर्ने हुन्छ है ल यसमा हेर्नुस् त के छ अरे फर्स्ट क्वेशनमा के छ अरे रिचर्ड छ हैन रिचर्ड 1930 अब्लिक 3 भनेपछि के भयो 1931 32 33 पनि हुन सक्ने भयो हैन बुझ्नुभयो अहिले कति हो अहिले 2020 हो के ल एउटा कपीमा साइडमा लेख्नुस् त अहिले कति हो त इंग्लिश इयरमा हेर्यो भने 2000 कति हो 20 ल 2020 बाट 1930 माइनस गर्दा पनि हुन्छ 2000 बाट 1931 माइनस गरे पनि हुन्छ 2080 बाट 1932 माइनस गरे पनि हुन्छ अथवा 1932 माइनस गरे पनि हुन्छ है सरी 33 किनभने त्यो गेसिङ भनेकै 0 1 2 3 भयो भने अर्ली हुन्छ भनेर हामीले हिजो डिस्कस गरेका थियौं हो ल त्यहाँ कपी लेख्नुमा लेख्नुस् है ल 2020 बाट मैले कति माइनस गरौँ ल भन्नुस् त तपाईहरु आफैले भन्नुस् 1930 घटाऊ कि 1930 ल अहिले पहिलो के छ ल 1930 घटाउँदा नि हुन्छ हुन त मैले अघि गेसिङ एज हो जे घटाए पनि हुन्छ भनिसकेको छु त अब यसमा बसको विषय नै होइन मात्र एन्सर के लेख्ने भन्ने कुरा मात्र अब तिमीले पहिलो एन्सर चाहिँ रिचर्ड वाज पहिलो एन्सर त के भयो रिचर्ड वाज बोर्न है रिचर्ड वाज बोर्न इन द अर्ली 30s भयो अर्ली 30s ल पहिलो एन्सर लेखा त के भयो अरे Richard was born on early 30s. In the हुन्छ है माथि एक्जाम्पल हेर नि रिचर्ड वाज
born in the Richard was born in the के भयो त्यहाँ हेर त अघि मैले क्वेसन भनेको थिएँ 30 बाट 33 सम्म हुँदाखेरि अर्ली हुन्छ अर्ली 30s इन द अर्ली 30s हुन्छ है छैन बाबु ल ल त्यहाँ हेर त त्यो त्यसको एन्सर ओके ओके अब तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ है जस्ट देन नाउ आई एम गोइङ टु डियर स्टुडेन्ट्स अब यसमा हेर्न सक्नुहुन्छ तपाईँले एउटा स्लाइडबाट हामीले हेर्न सक्छौँ ल यसमा हेर्नुहोस् है अघिको हामीले गेसिङ एज भन्ने टपिक पढिरहेको छौँ ल गेसिङ एज है अब त्यसमा हेर्नुहोस् है हजुरहरूले राम्रोसँग ध्यान दिएर सुन्नुहोस् यहाँ जस्तो पिक्चरमा हेर्न सक्नुहुन्छ त्यहाँ देख्नुहोस् कि पहिलो क्वेसनमा हेर है जोन वाज बोर्न बिट्विन 1934 एन्ड 1936 भन्दाखेरि यसलाई हामीले मिड भनेको थियो 4, 5, 6 को बिचमा आयो क्या लास्टको बोर्ड भने त्यसलाई हामीले के भनेको थियौँ भने मिड भनेको थियौँ है ल एकपटक फेरि म रिभ्यू गर्छु है नयाँ कोही स्टुडेन्ट छ भने अब जस्तो लास्टमा 0, 1, 2, 3 छ भने अर्ली 4, 5, 6 छ भने मिड 7, 8, 9 छ भने के हुन्छ भन्दा लेट हुन्छ है लेट हुन्छ we can divide the 10 years in 3 groups or 3 cluster तीनटा क्लस्टरहरू अथवा तीनटा ग्रुपमा बाँड्न सक्छौँ 10 वर्षलाई 0, 1, 2, 3 भनेको अर्ली हो 4, 5, 6 भनेको मिड हो मिड नम्बर हो 7, 8, 9 भनेको लेट हो है लेट आर यु क्लियर ल यसरी हामीले अब प्र्याक्टिस गर्छौँ जस्तो तपाईँले फर्स्टको क्वेसनमा ल बुकमा दिएको छ इक्जाम्पल है यही इक्जाम्पल रिचर्ड चाहिँ 1930 मा बोर्न भएको छ अथवा 31 मा 32 एन्ड 33 भयो अब यसलाई क्वेसन तपाईँले लेख्नुहोस् त के हुन्छ होला एन्सरमा रिचर्ड वाज बोर्न इन द अर्ली 30s हुन्छ है रिचर्ड वाज बोर्न इन अर्ली 30s किन त्यसरी 30s भयो भन्दाखेरि सुन है मैले अघि 31 लेख्दा पनि त्यही हो एन्सर भनेको छु 32 और 33 तपाईँले बुझ्नु भएको छ यो 90 रिचर्ड अनि 1930 31 32 33 भन्यो है हो यसको आधारमा हामीले के लेख्छौँ भन्दा रिचर्ड वाज बोर्न इन द अर्ली 30s लेख्छौँ किनभने 31 32 33 को बिचमा जन्मिया रहेछ नि त त्यसैले हामी यसको एन्सर के भयो रिचर्ड वाज बोर्न इन द अर्ली 30s भयो है 1934 मा जन्मेको मान्छे 1935 मा जन्मेको मान्छे 1936 मा जन्मेको मान्छे हो त 34 35 36 भयो भने मिड हुन्छ के मिड अब चाहिँ के भयो 1953 मा उ चाहिँ के हुने भयो हि वाज इन हिज लेट टिन्स हुने भयो 1963 मा हिज मिडल 20s हुन्छ 1967 मा हि वाज इन हिज अर्ली 30s भयो त्यो हामीलाई माथिको मात्रै जाने हुन्छ यो तलको लेख्नु पर्दैन के सो हि वाज बोर्न इन भनेर एउटा मात्र लेख्नु अब अर्को इक्जाम्पल म दिन्छु है तपाईँलाई ल जस्तो रिचर्ड भन्ने छ नि रिचर्ड हो ल भन्नुहोस् त मलाई तपाईँले अरू केही भन्नु परेन अनि एन्सर म बुझाउँछु कि पहिला रिचर्ड कहिले जन्मिया रहेछ ल मलाई एउटा प्लिज यु हेभ टु मेक वान was born in the early 30s. रिचर्ड वाज बोर्न इन द अर्ली 30s भयो कि 30s. बुझ्नु भयो सबैले बुझ्नु भएको छ तपाईँले रिचर्ड वाज बोर्न इन द अर्ली 30s भयो पहिलो सेन्टेन्स यु क्यान मेक वान सेन्टेन्स अब अहिले 2020 हो कि नाउ 2020 बाट इङ्ग्लिस इयर हेर्ने भने त अहिले 2020 होइन हो सर 2020 हो 2020 बाट गुड 1930 माइनस गर्दा पनि हुन्छ 31 माइनस गरे पनि हुन्छ अथवा 32 अथवा 33 किनभने त्यहाँ अब्लिक लेखेको मतलब 30 31 32 33 मात्रै जुन घटायो नि हुन्छ भनेको हो कि त्यो भनेको अब्लिक राखेको मिनिङ है अब माइनस गर्नुहोस् त 2000 यदि पेन लिएर कपी पनि त्यहाँ छ भने हेर्नुहोस् त 2020 बाट 1930 घटाउँदा कति हुन्छ माइनस गर्दा हो 90 हुन्छ गुड 30 घटाउँदा 19 हुन्छ अब 2020 बाट 1931 घटाउँदा कति हुन्छ नि फेरि हो 89 हुन्छ गुड र त्यो लेख्दै जानुहोस् है साइडमा रफ गर्दै जानुहोस् 2020 बाट 1932 घटाउनु कति हुन्छ माइनस गर्दा 38 भेरी गुड
अब त्यसपछि 2020 बाट 1933 घटायो भने कति हुन्छ होला 87 87 हो। अब तपाईँ क्लियर हुनुभयो कि किन हामीले यो गरिरहेछौँ भन्दाखेरि 2020 बाट 1931 घटाउने भने 90 इयर्स हुँदो रहेछ। 90 भनेको के भयो अर्ली 90s भयो। नाउ 1930 मा जन्मेको मान्छे अहिले कति हुँदो रहेछ भन्दा अर्ली 90s हुन्छ है। नाउ ही इज इन हिज अर्ली 90s हुन्छ है। फेरि अब यसरी तिमीले एउटा स्लाइडमा म लेखेरै देखाउँछु है तिमीहरू, किनभने के हो भन्ने भयो कि। ल हेर अब यसमा यसरी है, सुन जस्तो के भयो भने यसरी है। ल हेर है, यसमा यसरी यसमा हेर है, एउटा फोटो चाहिँ त्यसमा आउँछ, तिमीहरूले त्यहाँबाट हेर्दाखेरि हिसाब गरेको म देखाउँछु है। 0 1 2 3 छ भने अर्ली भयो, 4 5 6 छ भने मिड, 7 8 9 छ भने लेट भयो है। बुझिया छ नि यो स्लाइडमा देखिया छ। देखेछ सर। अनि रिचर्ड कहिले जन्मिएको थियो 1932 33 भयो। अब यसको एन्सरमा यहाँ तलपट्टि हेर त, रिचर्ड वाज बर्न इन द अर्ली 30s, यो सेन्टेन्स भयो। अब अहिले 2000 कति हो हेर त, यहाँ मैले एडी भनेको छ नि, एडी 2020 अहिले हो। 1930 माइनस गर्दा 90 इयर्स हुन्छ। त्यसैको डाउनमा हेर त तल 2020 बाट 1931 भने 89 हुन्छ। 2020 बाट 1932 माइनस गर्यो भने 88 हुन्छ। 2020 बाट 1933 भने 87 हुन्छ। 87 88 89 लेखेर यसरी घटाइयो भने यसको एन्सर नाउ, नाउ लेखेर त्यहाँ बाँकी लेखेको छु नि मैले, हेर त नाउ। यदि यो टपको तिमीहरूले 1930 राख्यो भने अर्ली 90s हुने भयो। नाउ ही इज, हेर फरक हुन्छ एन्सर, एन्सर इज डिफरेन्ट। नाउ ही इज इन हिज अर्ली 90s हुन्छ यदि 30 राखेर 1933 राखेर घटायो भने है। बुझ्यो? हो ल, त्यो क्लियर भयो। माथिको राख्यो भने त्यो मैले फरक लेखेको छु नि त। यदि तपाईँले 2020 31 32 33 गर्नु 87 88 र 89 आयो, यसमा के हुने लेट 80s हुने भयो। नाउ रिचर्ड वाज इन हिज लेट 80s हुने भयो। यदि तलको यो राख्यो भने पनि मिल्ने भयो। त्यो दुईटै एन्सर मिल्ने भयो है बाबु। अर्ली 90s लेखे पनि मिल्छ। अब के भयो, रिचर्ड वाज इन हिज लेट 80s लेखे पनि मिल्छ। लेट 80s लेखे। यो क्लियर भयो तपाईलाई? सर हजुर, त्यो के सो ही वाज born in the born sometime during the भन्ने छ नि। त्यो सबै परेन कि, एउटा मात्रै गर्ने, जस्ट ओन्ली वान यु हैव टु डु। ए एउटा मात्र गरे हुन्छ। हो त्यो मैले सुरुमै माथि भनेको छु। 0 1 2 3 छ भने अर्ली हुन्छ, 4 5 6 भने मिड हुन्छ, 7 8 9 छ भने लेट हुन्छ। यो बुझ्नु पर्यो। अब जस्तो 20 भयो भने 20s भयो, 30 भयो भने 30s भयो, 21 भयो भने कति भयो? गेसिङ एज भनेको एकदमै अब बुझ्नु पर्यो। यहाँ 0 भनेको 30 पनि हुन सक्ने भयो, 40 हुन सक्ने भयो, 50 हुन सक्ने भयो, 60 70 80 90 हुने भयो। 1 भनेको कति हुने भयो? 11 पनि हुन सक्ने भयो, 21 हुन सक्यो, 31 41 हुने भयो। तर फरक 41 भयो भने 40s भयो, 42 भयो भने 40 चाहिँ अर्ली 40 चाहिँ भयो, 43 भने अर्ली 40s भयो। यदि 50 भयो भने के हुन्छ? 50 हुने 50 51 52 53 भयो भने अर्ली 50s भयो। बुझ्यौ? यदि चाहिँ ल अब 20 24 25 26 भयो भने के हुन्छ नि फेरि मिड 20s भयो। अब 34 35 36 भन्यो भने मिड 30s हुने भयो। अनि 44 45 46 भयो भने मिड 40s भयो। अब तिमीले 54 55 56 भयो भने मिड 50s भयो।
64 65 66 भयो भने कति भयो 60 मिड mid 60 60 हो अब म भन्छु है 77 78 है 77 88 99 भयो भने के हुन्छ लेट हुन्छ late 7 है यसैको आधारमा अहिले हामीले 2020 बाट घटाउँदै जाने अब म एउटा मात्रै गरेँ अहिले म धेरै अब सोध्छु है टर्न बाइ टर्न पहिलो क्वेसन रिचर्ड 1930 to 30 मा 33 मा जन्मेको रहेछ त्यसैले रिचर्ड वाज बोर्न इन द अर्ली 30s भयो अब त Yes, बुझ्नुभयो नि sir. 2020 बाट Yes, sir. 2020 बाट 1930 घटाउँदा 90 इयर्स ओल्ड आयो 90 भनेको के हो भन्दा ऊ माथि 0 भयो नि 9 and 0 भनेको अर्ली 90s भयो के अर्ली 90s ऊ माथि अर्ली लेखेको छु मैले हेर त रफमा होइन तपाईँले कति पनि घटाउन सक्नुहुने भयो त्यहाँ हेर त 1931 घटाउन पनि पाइयो के त्यो 30 31 को 25 मा छ नि त त्यो 33 सम्म छ रिचर्डको हेर त त्यहाँ 30 31 32 33 सम्म घटाउन पाइने भएकोले मैले तीनटै काममा यहाँ रफ गरेको छु ए 31 घटाउँदा 89 हुन्छ 1932 घटाउँदा 88 इयर्स ओल्ड हुन्छ 2020 बाट 1933 घटाउने भने 87 हुन्छ अब तिमीले पढ्यौ नि त 7 यी माथि टपमा हेरे टपमा 7 8 9 आयो भने फेरि के हुन्छ लेट हुन्छ त्यसैले लेट 80s भयो के 87 88 89 आयो भने लेट भयो यदि माथि 90 आएको राख्छौ भने अर्ली 90s लेख्नु पर्यो कि फरक त्यति हो किनकि टपिकै के छ गेसिङ छ कि गेसिङ नट एक्ज्याक्ट हो है यो एक्ज्याक्ट होइन अब म एकजना स्टुडेन्टलाई सोध्छु है यो पिक्चर अनुसार ल अब क्वेसन नम्बर 2 मा हेर्नुस् क्वेसन नम्बर 2 एलन 1964 पब्लिक 456 भयो भने What? जस्तो 64 64 65 66 भने मिड भयो एन्सर भन्नुस् न Alan was born in the mid. Alan was रफ गर्ने अहिले 2020 छ है 2000 कति छ 20 अब 19 कति घटाउन सक्छौँ अरे हामीले 64 घटाए पनि पाइयो 19 65 घटाए पनि घटाए दुईटा मध्ये एउटा घटाउने हो कि जुन घटाए पनि हुन्छ 1964 घटाउँदा पनि मिल्छ है है त्यो दुईटैमा त घटाएर देखाउँछु म तिमीहरूलाई हेर है 1965 घटाए पनि हुन्छ ल घटाउँदा माथि के हुन्छ 56. 4 को के भयो कति भयो माथि 0 -4 भनेको कति हो 6 आयो है 10 मा चाहिँ 4 गयो 6 भयो यता 11 मा 5 56 आयो ओके यो 64 राख्दा 56 आयो हो अनि 65 राख्दा कति आउँछ 55 आउँछ अब एन्सर लेख्नु अहिले कति वर्षको हुन्छ त नि त्यो उमेरमा जन्मिने नाउ हि इज मैले यो क्वेसन नम्बर 2 को रफ गरेको छु यहाँ साइडमा तिमीहरूलाई चाहिँ यो फोटो सेयर गर्छु है ल एकपल्ट हेर्ने है ल हेर त कसरी गरेँ मैले भन्ने कुराको एउटा इक्जाम्पल मात्रै देखाउँछु है इक्जाम्पल मात्रै छ ल ल डियर स्टुडेन्ट्स बुझेछ Yes, बुझेको छैन sir. अब तिमीहरू बुझेछ, त्यसै sir. भन् यो बुझ्नु पर्यो नबुझिकन पढेर त कामै छैन यो अलिकति म्याथ भएको हुनाले यहाँबाट तिमीहरूले अलि बुझ्न गाह्रो हुन्छ कहिले जन्मिया रहेछ त ल अब हेर न यो एलएन 1964 65 छ है सो एलएन वाज बोर्न इन द मिड 60s भयो मैले अहिले 60 किनभने 456 लाई मिड भनिन्छ भनेको थिएँ नि अब त्यसै गरी दोस्रोमा हेर त्यसलाई माइनस गऱ्यो भने 2020 बाट 1964 घटायो 56 आयो तल 2020 बाट 1955 घटाउँदा 55 आयो हो अनि 55 आएको हुनाले तपाईँले बुझ्नु भएको छ नि त अघि त्यत्रो प्र्याक्टिस गरे होइन ल हेरे अब 4 टपमा हेर है टपमा 4 5 6 छ भने लास्टमा के लेख्ने भनेको थिएँ मिड भनेको थिएँ अब मिड कति भयो त नि मिड 50s भयो के भयो मिड 50s नाउ ही इज इन हिज मिड 50s आर यु क्लियर म यहाँ एउटा गरेर 1895 मा जन्मेको अथवा 1905 भनेको 1905 यो पनि 10 वर्ष त्यो पनि 10 वर्षकै ग्याप त छ नि त्यहाँ हेर 1895 बाट 1905 भनेको त 10 इयर्सकै ग्याप होइन र त्यहाँ ल अब यसलाई के लेख्नु पर्यो एन्सर भन्दा सुसन वाज यहाँ दिएको छ सुसन 1895 1905 छ 0 1 2 3 छ भने अर्ली 4 5 6 छ भने मिड 7 8 9 छ भने लेट भयो
एलेन भन्ने मान्छे 1964 1965 को बीचमा जन्मेको गेस गर्यो हो। सो एलेन वाज बोर्न इन द मिड 60s भयो के 64 65 भएको हुनाले 4 र 5 6 भयो भने मिड 60s भयो 64 भएको हुनाले हो। अनि 56 आएको छैन अनि मिड 60s गरेर हुन्छ त नि। त्यो सुसन भन्ने छ नि क्वेशन नम्बर 3 मा हेर्नु ल। 3 मा हेर त यी सुसन 1895 सुसन कहिले जन्मेर छ 1985 मा पनि हुन सक्छ। 1895. तो 10 वर्षभित्र 1905 मा पनि हुनसक्छ 1905 है। अब अहिले अब कहिले जन्मिया त भन्दाखेरि त्यो त त्यसलाई लेट अर्ली 19th सेन्चुरी भन्नु पर्छ त्यहाँ अर्ली Late 19th or लेट भन्नु परेन त्यहाँ अर्ली के अर्ली 19th सेन्चुरी ए हजुर हजुर किनभने सेन्चुरी नै छ नि एउटा शताब्दीबाट अर्को शताब्दीमा टर्नु छ के त्यहाँ 1895 छ 1905 छ भनेपछि अर्ली 19th सेन्चुरी लेखिदिए हुन्छ अरु हिसाब गर्नै पर्दैन त्यहाँ सर यसमा के लेट 18th सेन्चुरी भने पनि हुन्छ हैन हो लेट 18th सेन्चुरी भने पनि हुन्छ लेट लेखे पनि हुन्छ अर्ली लेखे पनि हुन्छ कि अर्ली 19th सेन्चुरी भने पनि हुन्छ अब यसलाई चाहिँ हामीले है अब यसमा लेट 18th सेन्चुरी लेखे पनि भयो है ल यो चाहिँ यो तरिकाले गर्न सक्छौ तिमीले नजाने भने मलाई सोध गर्दा हुन्छ अब कति वर्ष छ नि 100 वर्षभन्दा माथि भने नाउ ही इज ओभर 100 इयर्स लेखिदिने हुन्छ है 100 वर्षभन्दा माथि भयो भने लेखिदिने हुन्छ नाउ ही इज ओभर सेन्चुरी अहिले घटाउँदा धेरै नै आउँछ नि त त्यहाँ हैन 1905 घटाउँदा 2000 बाट घटाउँदा कति आउँछ 2020 बाट 1905 भनेपछि 100 कति आउँदो रहेछ 115 वर्ष हो 115 वर्ष भनेपछि अब 100 एन्ड ओभर 100 इयर्स अथवा 100 एन्ड ओभर 100 इयर्स लेख्ने नाउ ही इज ओभर 100 इयर्स 115 इयर्स लेखिदिए पनि मिल्छ है त्यहाँ अरु धेरै लेख्नु परेन अब त्यसपछि क्वेशन नम्बर 4 को म सोध्छु एकजनाले बुझेन म एक्लै हालेको लागि जेन भन्ने मान्छे चाहिँ होल जेन वाज बोर्न इन द जेन वाज बोर्न इन द लेट 20s हुन्छ लेट 20s लेट 20s गुड अब तपाईले यसलाई आन्सर बनाउनुस् त के हुन्छ होला अब अहिले 2020 बाट 1928 घटाउनुस् त कति हुन्छ माइनस गर्नुस् हुन्छ अर्ली 90s हुन्छ 10 बाट 8 बाट 2 भयो 11 92 हुन्छ अर्ली टु 90s हुन्छ यो 92 आयो है भेरी गुड तिमीहरुको आन्सर मिलेछ 92 भनेको अर्ली 90s हुन्छ नाउ he is He was now he is in his early 90s 90s. early 90s oh very good okay अब यो गर्न सक्छ अब क्वेशन नम्बर 5 मा हेर्नुस् त एलिसन भन्ने छ एलिसन कहिले जन्मिएर छ 1941 ऑब्लिक अथवा 42 अथवा 43 छ 1 2 3 छ भने के लेख्ने अर्ली 40s एलिसन 40 हैन 40s लेख्नु पर्छ Allison was born in the early 40s oh Allison was born in the early 40s okay अब तपाईले माइनस गर्नुस् त 2020 माइनस 1941 लेखे पनि हुन्छ 1942 माइनस गरे पनि हुन्छ अथवा 1943 माइनस गर्नु पर्यो यो तीनटा अंक बाहेक अरु घटाउन पाइँदैन है ल लेट ओ अब तपाईले कति माइनस गर्नुभयो त्यहाँ रफ गर्नु पर्छ है रफ गर्नु 1941 1941 ल 41 माइनस गर्दा कति आयो 2020 minus 72 is 79 79 79 10 बाट 1 भयो 9 भयो यता चाहिँ फेरि 11 मा 4 गयो 7 भयो 79 भनेपछि लेट 70s भयो के भयो late 70s now he is
Now he is in his late 70s. Late Late? 70s. Oh, 70s. late 70s. अब बुझ्नुभयो नि यसमा केही प्रब्लम छ? सरी? बुझे सर। ल क्वेसन 3 को त झन् सजिलो हो नि बाबु। एउटा शताब्दीबाट अर्को शताब्दीको बिचमा जन्मेर 19th जो सेन्चुरी कसरी भयो र सर? पुरै बुझेन। 1800 सुनै म बताउँदै जान्छु अनि तिमीले मलाई आफै क्लियरली भन्छौ हेर है। 90 सुन लेट मी टेल समथिङ अबाउट इट ओके 1895 1896 1897 98 99 100 भनेको 900 हुन्छ 9001 901 सरी 101 भयो है छैन 1902 1903 हो भन्दाखेरि यसरी आउँदा 10 वर्षको समय भयो यसको मतलब एउटा शताब्दीबाट अर्को शताब्दी सुरु भयो बुझ्यो 10 years को 1 decade हुन्छ हैन सर? हो 10 इयर्सको 1 डिकेड हुन्छ त्यो 10 वर्षको समयमा एउटा शताब्दीबाट अर्को शताब्दीमा परिणत अब जस्तो तिमीहरूले अहिले 2020 छ हो के अब यो बढ्दै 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 गएर कुनै बेला 2009 आउँछ नि त यो आउँदैन 2099 भन्ने आउला नि त 2000 अहिले 2020 लेखे ठाउँ 19 भन्नुभएको हो। होइन त्यहाँ 1895 भयो होइन अनि 1896 पनि हुन सक्यो 1897 पनि हुन सक्ने रहेछ यो 10 वर्षको बिचमा जन्मिएर चाहिँ के यो टपिक यो माथिको टपिक हेर त के लेखाएको छ तिमीहरूले अलि एक्ज्याक्ट हिसाब खोज्यौ के टपिक हेर त त्यहाँ के लेखाएको छ गेसिङ एज यो कति वर्षको भयो होला भन्दाखेरि बुढापाकाले नै 20 21 22 त्यति मात्रै भएछ 24 25 26 को भयो होला भन्छ नि एक्ज्याक्ट भन्दैनन् त्यस्तै पो हो के यो प्र्याक्टिस गरेको है जेराल्डिन वाज बर्न इन द 60s पनि छ 61 पनि भनेपछि अर्ली 60s भएन वाज बर्न इन द भेरी गुड अब तपाईँले माइनस गर्नुहोस् त 2020 बाट 19 कति घटाउने 60 पनि हुन्छ 61 घटाए पनि हुन्छ है अब 61 घटाउँदा फरक एन्सर आउँछ 60 घटाउँदा अब अर्कै एन्सर आउँछ यहाँ ल हेर के गर्यो भने अर्ली 60s हुन्छ 61 गर्यो भने लेट 50 हुन्छ हो बल्ल त्यो सृष्टिले भनेको एकदम ठिक छ ल बल्ल बुझ्यौ होइन अघि नै बुझेको ल अघि नै बुझ्यो अरू साथीहरूले पनि बुझ्नु पर्यो नि त अब म एउटा हिसाब त्यहाँ त तलपट्टिको आफै गेस गरेर लेख्ने हो यो फेरि झन् सजिलो छ यो नाउ वर्क आउट दिज पिपुल्स एप्रोप्रिएट एज भनेको छ तपाईँले तलको हेरेर एप्रोप्रिएट एजहरूको लेख्नुहोस् भनेको छ 1 मा हेर्नुहोस् त माइक स्टार्टेड अलिकति विचार पुर्याउनु पर्छ है स्टार्टेड स्कुल इन 1947 अब तपाईँले हेर्नुहोस् त स्कुल चाहिँ जन्मिना दिनै जान्छ र मान्छे हो 47 को सट्टामा कहिले स्कुल स्टार्ट गर्यो अरे के कम्तीमा 3 वर्ष त लाग्छ नि त मन्टेश्वरी स्कुलै रहेछ भने 3 वर्ष 4 वर्ष 5 वर्ष 6 वर्ष सरकारी स्कुल पढ्ने रहेछ भने कम्तीमा 5 वर्षको हुनैपर्छ नत्र भर्नै लिँदैन ल पढ त नानी 1 नम्बर क्वेसन पढ त एकपटक फेरि दोहोऱ्याएर माइक स्टार्टेड स्कुल हो 1947 जन्मिँदाकै दिन गएको होइन 5 वर्षपछि गएको भनेपछि कहिले जन्मिया रहेछ त भन्दा माइक वाज बर्न इन माइक वाज बर्न इन द ल अब त्यहाँ 47 वर्षबाट कति वर्ष घटाउँछौ तिमीले 5 घटाए नि मिल्छ होइन कहाँ 5 वर्ष नि 4 वर्षै गएको भने 4 घटाए नि भयो 3 घटाए 3 वर्षमै गएको भयो हामीले त बोर्डिङतिर मन्टेश्वरी हालेको भने नि भयो होइन 2 वर्षमै भन्यो भने चाइल्ड प्ले ग्रुप भन्छ नि प्ले ग्रुप हो तपाईँले कति घटाउन पाउनुहुन्छ ल मलाई भन्नुहोस् त 47 बाट कति घटाउनु पर्यो ल 47
ल 47 र 5 घटाउँदा कति आयो त्यहाँ साइडमा रफ गर्नुहोस् है रफ गर्नुहोस् 1942 आयो कति आयो 5 हो घटाउँदा early early 40s. हो माइक वाज born in द अर्ली 40s भयो कि माइक वाज born in द अर्ली 40s ल अब कति Sir. वर्षको हो त हजुर यो के यो क्वेसन नम्बर 1 को त्यो माइक वाला छ नि त्यो 1947 दिएछ नि त अनि हामीले 2020 बाट 1947 लाई माइनस गर्दा जति आउँछ नि हो त्यो अहिलेको हुन्छ होइन नानी मैले पहिला भनेको गेस गर है बुझ क्वेसन अझै दुई पटक पढ त तिमीले अनि बल्ल बुझ्छौ कि माइक स्टार्टेड स्कुल भनेको छ बर्न भनेको छैन नि त त्यहाँ माइक स्टार्टेड स्कुल इन 1947 कि त्यहाँ माइक बर्न भनेको भए पो तिमीले चाहिँ त्यो घटाउन मिल्थ्यो यहाँ त ऊ त स्कुलै जान सुरु गरे रहेछ 1947 मा त ऊ स्कुल जोइन भएको थियो के जन्मिने बित्तिकै मान्छे स्कुल जान्छ र जान्न हो यसमा ट्याकल पुर्याउनु पर्यो कि नानी 5 वर्षको उमेरमा गयो भने 1947 बाट 5 घटाइदिने हैन 4 वर्षै गएको भने 47 बाट 3 माइनस गरिदिने अथवा 4 माइनस गरिदिने धेरै ढिलोमा गर्छ भने 2.5 3 त लाग्छ नि त मान्छे स्कुल जान हैन र हजुर ल अब घटाउन त 1947 बाट 5 घटाउन नि पाइन्छ 4 घटाउन पाइन्छ 3 घटाउन नि पाइन्छ भनिसके नि त मैले ल घटाउ त माइनस गर त कति आउँछ त्यो घटाएर रफ गरेर देखाऊ प्लिज ओके बुझ्नु भयो बुझ्यो सर हो मैले अघि पुष्पले भने माइक वाज बोर्न इन द है माइक वाज बोर्न इन द अर्ली 40s कति भयो अर्ली 40s अब अहिलेले सोधेको थियो मलाई सृष्टिले सोधेको थियो नि अब 2020 बाट अर्ली 40s घटाऊ अनि बल्ल त कति वर्षको भयो बल्ल के आउँछ यहाँ त 3टा बुद्धि लगाउनु माथि 2टा बुद्धि लगाए भयो यहाँ 3टा बुद्धि बुझे यसमा 2020 बाट 1942 घटाउ नि 2020 बाट 42 घटाए नि भयो अघि कति घटाएको थियो त्यही घटाउने है ल 5 घटाउँदा 42 आएको थियो अब त्यही 42 घटाउने अनि 78 वर्षको हुन्छ भन्ने अनि गर्दा चाहिँ लेट 70s भन्ने हो लेट 7 नाउ ही इज इन हिज लेट यसरी गर्ने अहिले एक्जाममा त्यति धेरै लेख्न पर्दैन तिमीले एक्जाम्पल जे दिएर आउँछ त्यही लेख्ने एउटा लेख भन्यो भने एउटा लेख्ने दुईटा लेख भन्यो भने दुईटा लेख्ने है हस् सर ल अब यो बुझ्छ होला अब म एकजनालाई सोध्छु अल्बर्ट स्मिथ फट इन द फर्स्ट वर्ल्ड वार अल्बर्ट स्मिथ भन्ने मान्छेले पहिलो विश्वयुद्ध हुँदा लडेको थियो अरे कि उसले लड्न गएको थियो अरे लड्न जाने भनेको त्यसै जान पाइन्छ र लड्न जाने भनेपछि त आर्मी हुनु परेन कति वर्ष कम्तीमा नि 16 त्यही त युद्धमा लडेको मान्छे कति वर्षको थियो त नि त लड्दाखेरि हो भेरी गुड छ तिमीले भने चाहिँ 1914 बाट 1948 सम्म फर्स्ट वर्ल्ड वार चलेको थियो 5 वर्षसम्म युद्ध चलेको थियो विश्वयुद्ध पहिलो विश्वयुद्ध त्यो विश्वयुद्ध चलिरहँदा त ऊ त सिपाही भएर गएको थियो अरे भनेपछि त अझ अगाडि जन्मिएर छ नि त त्यो मान्छे 20 हो तिमीले भने चाहिँ 20 घटाइदिने हुन्छ 18 घटाइदिने हुन्छ त्यो हुन्छ है गुड अब यसमा के भने आई सेन्चुरी भनेको थिएँ नि मैले अल्बर्ट स्मिथ वाज बोर्न इन द अर्ली 19th सेन्चुरी लेख्ने हुन्छ हो त्यसरी लेख्दै जाने है ल अब यसरी प्र्याक्टिस गरेर आउने भोलि केही समस्याहरू आयो भने मलाई सोध्ने नत्र यो युनिट 2 चाहिँ सकिएछ भोलिबाट हामी युनिट 3 सुरु गर्छौँ है Yeah. Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my